ओके, मैले त स्क्रिनमा सिफ्ट भएँ। सो यहाँनिर च्याटमा मैले तपाईँहरूलाई पठाएको छु है। लेट मी सेयर द स्क्रिन भन्छु, हजुरहरूलाई स्क्रिन सेयर गरेर पढाउँदाखेरि अलिक सजिलो होला। आज भाषणै हो है, फर्स्ट डे हो बुटस्ट्र्यापको। आजको भाषण के गरी तपाईँले बुझ्छ भनेदेखि पछि आफ्नै फ्रेमवर्क पनि बनाउन सक्छ है। मैले चाहिँ के गर्न आँटेँ, अर्काको फ्रेमवर्क युज गर्नुभन्दा अगाडि फ्रेमवर्क भनेको के हो होइन, अनि यो कसरी बन्छ, यो फ्रेमवर्क किन बुटस्ट्र्यापै युज गरे, त्यो कहानीहरू सबै हजुरहरूलाई आज भन्न आँटेको। अनि आजको काम सानो टास्क मात्रै गर्ने। आजको सानो टास्क भनेको हामीले होइन एउटा जस बुटस्ट्र्याप इन्स्टल गर्न पर्यो अनलाइनबाट। हाम्रो लोकली डाउनलोड नगर्ने, अनलाइनबाट चलाउने। हामी लोकली डाउनलोड गर्न सिकाउँदैन आज, त्यति मात्रै गर्न सिकाउँछु। अनि डिफ्रेन्ट भर्जन किन गरेको भन्ने कुराहरू पनि सिकाउँछु है। भर्जनिङको कुरा पनि गर्न पर्ने छ। सो म यहाँ भर्जन पनि लेख्छु तपाईँहरूलाई है। आज कहानी मात्रै हो है। आजको कहानी बुझ्यो भनेदेखि हजुरहरूले पछि आफूलाई आफ्नै फ्रेमवर्क पनि बनाउन सक्छ हजुरहरूले है। सो लेट मी सेयर द स्क्रिन विथ यु गाइज। अब स्क्रिन सेयर गर्न चाहिँ यहाँनिर हाम्रो सेयर को आयो। ओके, सेयर स्क्रिन डेस्कटप। ओके, क्यान यु सी माई स्क्रिन? देखिया छ कि छैन? छैन, पक्नुहोस् त। ल, कति स्लो चल्दो रहेछ ल। अब देख्न सक्नुहुन्छ मेरो स्क्रिन? खै भन्नु पर्यो, बोल्नु पर्यो। हो, बोल्नुहोस् ल। तपाईँहरू बोलेन भनेदेखि रमाइलो हुँदैन। तपाईँले एन्सर मैले बुझ्नुभयो भन्दाखेरि 1 मिनटपछि एन्सर दियो भने सर कुरै हुन्छ है। सो ल यता हेर्नुहोस् त, हजुरहरूलाई मैले च्याटमा आज डेफिनेसन पठाइदिन्छु है। बुटस्ट्र्याप भनेको के हो अरे? एउटा बुटस्ट्र्याप इज अ फ्री है, ओपन सोर्स। फ्री भनेको सबैले चलाउनु मिल्ने, पैसा दिनु पर्दैन हजुरहरूले। ओपन सोर्स भनेको सोर्सहरू इजिली अभाइलेबल छ। त्यो सोर्सको लागि तपाईँले त्यो सोर्स कपी पेस्ट गर्नलाई हजुरलाई कपिराइट कुनै पनि लाग्दैन, बुझ्नुभयो? जस्तै कि अर्काको सफ्टवेयरलाई तपाईँले कपी पेस्ट गरेर चलायो भनेदेखि त्यसमा कपिराइट राख्ने इस्युहरू राख्छ है। जस्तै कि युट्युबको भिडियो पनि त्यही भिडियोलाई आफ्नोमा ल्याएर राख्यो भने कपिराइट इस्यु लाग्छ। तर यो चाहिँ ओपन सोर्स हो, त्यसको कोडहरू सबै ओपन सोर्स छ। कपी पेस्ट गर्दाखेरि तपाईँलाई कुनै पनि लिगल इस्युहरू लाग्दैन भन्न खोजेको है। इज द मोस्ट पपुलर, हेर्नुहोस् त, पपुलर के हो? HTML CSS के मिलेर बनाइरहेछ बुटस्ट्र्याप? HTML CSS जाभास्क्रिप्ट फ्रेमवर्कले। हेर्नुहोस् त, फ्रेमवर्क भनेको कसरी मलाई एन्सर दिन सक्छ? फ्रेमवर्क भनेको के हो भने मैले पहिलादेखि नै बुझाइरहेको थिएँ। कसरी भन्न सक्छ फ्रेमवर्क भनेको के हो? फ्रेमवर्क भनेको कलेक्सन अफ लाइब्रेरी फाइल्स है, जहाँनिर कोड अलरेडी लेखिदिएको हुन्छ। बुटस्ट्र्याप कम्पनीले सबै HTML CSS को कोड लेखिदिएको हुन्छ हजुरहरूलाई। फ्रेमवर्क भनेको के हो अरे? हेर्नुहोस् है, कलेक्सन अफ लाइब्रेरी फाइल्स हुन्छ फ्रेमवर्क भनेको। एन एसेन्सियल सपोर्टिङ स्ट्रक्चर अर बिल्डिङ भेहिकल अर अब्जेक्ट। के हो अरे? फ्रेमवर्क भनेको एउटा अलरेडी मेड हो कि। अब कोडिङमा चाहिँ मेड भनेको के हो? भर्चुअल थिङ हो। कोडिङमा चाहिँ के हुन्छ? कोडिङ नै पहिल्यै कुराहरू सबै कुरा लेखिदिइसकेको हुन्छ कि। हाइटको लागि कोड लेखिदिइसकेको हुन्छ होइन, उनीहरूको लागि सबै कुराको लागि स्लाइडको लागि कोडहरू लेखिदिइसकेको हुन्छ। तपाईँले गएर त्यसको नाम मात्रै कल गरे पुग्छ, त्यसलाई फ्रेमवर्क भनिन्छ है। अब फ्रेमवर्क डेभलप बाई कसले बनाएको रहेछ? ट्विटर भन्नेले बनाएको रहेछ। हेर्नुहोस् त, कुन कम्पनीले बनाएको रहेछ? ट्विटर कम्पनी। फर क्रिएटिङ रेस्पोन्सिभ। हेर्नुहोस् त, रेस्पोन्सिभ भनेको के हो? स्क्रिनको जस्तो कि मोबाइलमा पनि टक्क वेबसाइट मिल्ने आफै। अनि जस्तो कि हामी त यति 900 टार्गेट गरेर स्क्रिन बनाएको हुन्छ वेबसाइटहरू। तर वेबसाइटहरू के हुन्छ त, कहिलेकाहीँ चाहिँ सानो हुँदाखेरि सानो हुनु पर्यो कि। यस्तो कि यो देखिरहनु भएको छ नि, हेर्नुहोस् त, यो मैले जति सानो गर्छु यो रेस्पोन्सिभ भइरहेछ नि। यो केले गर्दा यसरी रेस्पोन्सिभ भएको भन्दाखेरि चाहिँ यो केले गर्दा? बुटस्ट्र्यापले गर्दा। हेर्नुहोस् त, मेन्युहरू यहाँ घटेर यसरी आयो नि त है। सो यो केले गर्दा पोसिबल यस्तो भएको भन्दाखेरि चाहिँ हाम्रो बुटस्ट्र्यापले गर्दा पोसिबल भएको। यस्तो होइन कि फेरि यो वेबसाइटमा पनि बुटस्ट्र्यापै युज गरेको छ भन्ने चाहिँ होइन है। देयर आर लट्स अफ फ्रेमवर्क इन द वर्ल्ड। त्यहाँनिर धेरै फ्रेमवर्कहरू छ। त्यो मध्येमा चाहिँ कम्पनीहरूले मोस्ट प्रिफरेबल सबभन्दा अगाडि राखेको सबैजनाले चलाउने भनेको चाहिँ बुटस्ट्र्यापलाई राखेको। अरू पनि धेरै फ्रेमवर्कहरू छन् ल। सो हामी च्याटमै जाउँ, अझै पनि च्याटको अनि सकौँ। सो फर क्रिएटिङ रेस्पोन्सिभ वेब एप्लिकेसन। वेब एप्लिकेसन भने मैले तपाईँलाई देखाएँ जस्तै कि अहिले हामीले यो टिम्स युज गरेको छ नि, वेबबाटै चलाएको छु है मैले। त्यसो भनेदेखि यो पनि वेब एप्लिकेसन हो, बुझ्नु? जति पनि कुरा तपाईँको ब्राउजरबाट चल्छ नि त्यसलाई वेब एप्लिकेसन भनिन्छ है। फेसबुक पनि वेब एप्लिकेसन हो, गुगल पनि वेब एप्लिकेसन हो, युट्युब पनि वेब एप्लिकेसन हो। हामी जति पनि यो हेर्नुहोस् त, youtube.com किन चल्यो त भन्दाखेरि यो सबै कुराहरू तपाईँहरूको के हो त तपाईँहरूको वेबमा चलिरहेछ। सो दिज आर द वेब एप्लिकेसन है। यो डिजाइन चाहिँ अब HTML CSSबाट यो डिजाइन गर्न मिल्छ, पछि अरू कोडिङहरू त चाहिहाल्छ है। सो अब मैले बुटस्ट्र्याप त बुझाएँ, तर तपाईँलाई यति भन्दाखेरि बुझ्दैन कि। क्वेसन छ, क्रस क्वेसन छ भने भन्नुहोस्। अलि क्रस क्वेसन छ बोल्ने? खै बोलेको खै त, क्रस क्वेसन छ कि छैन?
अब मैले के गर्दै भनेदेखि तपाईहरुलाई फ्रेमवर्क बुझाउन पास म आफैले एउटा फ्रेमवर्क क्रिएट गर्दै के आज के गर्दै थिएँ मैले एउटा फ्रेमवर्क क्रिएट गर्दै तर मेरो फ्रेमवर्क पपुलर छैन है पासङ फ्रेमवर्क भन्ने मैले आफैले बनाएँ तर मेरो फ्रेमवर्क पपुलर छैन जस्तै बुटस्ट्र्याप त सबै कम्पनीले चलायो बुटस्ट्र्यापलाई वर्ल्ड रिकग्नाइज गर्यो नि त शाहरुख खान भनेर पनि एउटा एक्टर हो त्यसले आफ्नो एक्टरलाई भर्सटाइलिटी गर्दै गर्दै वर्ल्डमा चिन्यो नि त आफ्नो फिल्महरूले गर्दाखेरि अब ऊ त इन्टरनेसनल आइकन भयो तर जस्तै कि नेपालको सानसानो कलाकारहरूलाई चिन्छ त धुर्मु सुन्तलीलाई इन्टरनेसनलमा चिन्दैन नि त इन्डियामा चिन्दैन जर्मनीमा चिन्दैन उनीहरू लोकल्ली भयो नि त उनीहरू पनि एक्टर त एक्टरै थिए नि तर पनि चिन्दैन नि त हैन त्यसरी नै मैले पनि फ्रेमवर्क बनाएँ यो वर्ल्डमा धेरै नै फ्रेमवर्कहरू छ है एचटीएमएल सीएसएस तपाईले पनि आफ्नो फ्रेमवर्क बनाउन पाइन्छ है मैले बनाएँ तर हरेक कम्पनीले युज गरेको छैन तर हेर्नुस् है मेरो फ्रेमवर्क कसरी काम गर्छ भनेर देखाइदिन्छु है आज सपोज यु डाउनलोडेड माई फ्रेमवर्क मेरो फ्रेमवर्क डाउनलोड गरेपछि तपाईहरुले एउटा फाइल पाउनुहुन्छ के हुन्छ पासङ फ्रेमवर्क भनेर पाउनुहुन्छ के पाउनुहुन्छ पासङ फ्रेमवर्क यो फाइल तपाईले इन्टरनेटबाट डाउनलोड गर्नुभयो अरे सपोज बुझ्नुभयो कि नै यो के हो अब यसभित्र चाहिँ के फाइल एउटा राख्दैछ सीएसएस यो सीएसएसमा सबै कोडिङहरू लाइब्रेरी मैले स्ट्रक्चरहरू मैले बनाएर राखिदिसकेँ अब तपाईँले कसरी युज गर्छ त यसलाई भन्दाखेरि यता हेर्नुहोस् है त पहिला त यो फाइललाई हामी के गर्नुपर्छ आफ्नो भिएस कोडमा खोल्नु पर्यो है यहाँ हेर्नुहोस् है भिएस कोडमा खोल्नु पर्यो भनेपछि पहिला यसरी भिएस कोड खोल्नुहोस् हजुरहरूको टन्नै फाइल यो पहिलाको प्रोजेक्टहरू खोलिया छ नि यसलाई राइट क्लिक गरेर क्लोज अल गर्नुहोस् यो क्लोज अल नगरिकन यसमा खोल्न अलिकति गाह्रो पर्छ हजुरलाई यसो गरेर खाली गर्ने अनि यहाँ खाली भएपछि बल्ल यसलाई पुल गर्ने यसरी पासङ फ्रेमवर्कलाई यस्तो गरेर तानेर यहाँ ल्याएर छोड्ने पासङ फ्रेमवर्कमा धेरै फाइल छैन एउटा सीएसएस भन्ने फोल्डर रहेछ सीएसएस फोल्डरभित्र पासङको सीएसएस कस्टम जो चाहिँ पासङले सबै लाइब्रेरी फङ्सनहरू यहाँ पासङ सीएसएसमा लेख्दा रहेछ है अब यहाँ न्यू फाइल गर्नुहोस् index.html नर्मल है त्यसपछि सरी यहाँ भित्र भएछ यो यसलाई बाहिर तान्न पर्ने छ यसलाई म बाहिर तान्छु सो बाहिरपट्टि index.html यो कहानी हो है तपाईहरुलाई अझ पनि फ्रेमवर्क बुझ्छ यति गरेर बुझ्यो भनेदेखि HTML-5 गरे अब मलाई त्यसको फ्रेमवर्कको सबै स्टाइलहरु युज गर्नु छ नि त मलाई आफ्नो सीएसएस लेख्नु छैन मलाई पासङ फ्रेमवर्क पासङले बनाएको फ्रेमवर्कको सबै कोडिङहरु युज गर्नु छ त्यसको लाइब्रेरी फंक्सन युज गर्नुपर्छ नि त हामीले पहिला त लिंक त गर्नु पर्यो नि एकचोटी उसको फ्रेमवर्क युज गर्नु छ नि भनेपछि के राख्नु पर्यो LIN के लिंक भन्नु पर्यो लिंक के हो रिलेसन के हो यो स्टाइल सीट हो भनेदेखि अनि यसको डिफरेन्स कहाँ छ href भित्र css भन्ने फोल्डर छ css फोल्डर भित्र केमा छ pasong.css भन्ने छ यो गरेपछि के हो पासङ css भन्ने फ्रेमवर्क एड भयो यो इन्डेक्स फाइलमा अब हेर्नुस् है यहाँ निर म के भन्छु p भन्ने p मा हेलो लेख्छु HELL हेलो लेख्छु अनि तलपट्टिकोमा चाहिँ p मै फेरि वर्ल्ड लेख्छु ल सेभ गरे यसलाई म खोल्छु है अहिले केही पनि लागेको छैन हेर्नुस् स्टाइलहरु केही लाग्यो न अहिले खै रिभेल इन एक्सप्लोरर ओके ल ठीक छ अहिलेसम्म यतिसम्म बुझ्या छ हेर्नुस् त हेलो वर्ल्ड यदि त हामीले नि गर्न जाने हो पासङ फ्रेमवर्कलाई कसरी युज गर्ने त अब सपोज तपाईले पढ्नु पर्ने हुन्छ कि पासङ फ्रेमवर्क भित्र के क्लासको नाम छ एउटा क्लासको नाम छ क्लास रेड भन्ने छ के एउटा मैले क्लास डिफाइन गर्दिसकेको छु क्लास के छ रे रेड अब रेड भन्ने बित्तिकै के हुँदो रहेछ हेर्नुस् त यस्तो हेर्नुस् त्यसलाई रिफ्रेश गरियो भने त यो ब्राउजरलाई सी रेड आयो नि त तपाईले कल गरे रेड भन्ने बित्तिकै रेड आयो सर हामीले त क्लास रेड भनेपछि रेडको क्लासमा कलर रेड भन्ने यताउति कोड लेख्नु पर्थ्यो नि त तपाईकोमा चाहिँ झ्याप्प आयो किन आयो त पासङ भन्ने पर्सन जुन कम्पनी थियो पासङ कम्पनी त्यहाँले फ्रेमवर्क बनाउँदाखेरि चाहिँ रेड भन्ने बित्तिकै कलर रेड आउने भनेर चाहिँ उले कोडिङ लेखिदिएर भ्याइसकेछ बुझ्नु भयो कि नै बुझ्यो कि बुझेन खै एन्सर बुझ्नु पर्यो अनम्युट गर्न कति गाह्रो तिमीलाई कति 1 मिनेट लाग्छ बुझ्यो बुझेन हो उले यो बनाइदै थियो हेर्नुस् त हेलो भनेर भने हेर्नुस् त रेड आयो आमा अब त्यसपछि यो वर्डलाई चाहिँ ग्रीन बनाउनु पर्यो नि क्लास ग्रीन है क्लास ग्रीन अब यसलाई हेर्नुस् त यो ग्रीनमा आउँछ ल सी कति सजिलो हो भनेपछि दिस इज अ फ्रेमवर्क तर मैले तपाईलाई एकदम सिम्पल खालको फ्रेमवर्क बनाएर देखाएको किन बनाएर देखाएको भन्दाखेरि फ्रेमवर्क भने त केही नै हैन रहेछ एउटा कम्पनीले टन्नै क्लासहरु लेखेर त्यसको कोडिङहरु सजिलो होस् भनेर सबै कुरा लेख्दै आउँदो रहेछ अनि त्यो कोडिङ के गरी सजिलो सबैजनालाई सजिलो भयो भने त्यो पपुलर भएपछि चाहिँ एउटा स्ट्यान्डर्ड बन्दो रहेछ बुटस्ट्र्याप भने त्यस्तै हो बुटस्ट्र्याप एउटा कम्पनी ट्विटर कम्पनीले बनायो सुरुमा एक दुईटा एउटा कम्पनीले चलायो धेरै सजिलो भयो वेबसाइटहरु रेस्पोन्सिभ बनाउन भनेपछि धेरै कम्पनीले युज गर्न थाल्यो यस्तो हैन कि बुटस्ट्र्याप मात्रै फ्रेमवर्क छ भन्ने हैन अरु पनि धेरै फ्रेमवर्कहरु छन् WC स्कुलको नि आफ्नै एउटा फ्रेमवर्क छ हेर्नुस् त जसरी बुटस्ट्र्याप भन्ने फ्रेमवर्क छ नि WC स्कुलले नि आफ्नै फ्रेमवर्क बनाएको थियो तर त्यो पपुलर भएन के WC स्कुलको फ्रेमवर्क के थियो भने
हेर्नुहोस् है WC समथिङ भन्ने फ्रेमवर्कै बनाएको थियो WC स्कुलले हेर्नुहोस् त WC.css भन्ने छ WC स्कुलले पनि बनाएको थियो तर पपुलर सबै कम्पनीले युज गरे के त बुटस्ट्र्यापलाई युज गरे यस्तो होइन कि तपाईँले WC CSS युज गरेर बनाउन मिल्दैन भने होइन तपाईँले यो युज गरेर नै बनाउन मिल्छ जस्तै कि अस्ति सिकाएको थिएँ नि तपाईँलाई फ्लोट युज गरेर नि बन्थ्यो वेबसाइट होइन ऊ गरेर त्यसरी टन्नै फ्रेमवर्कहरू बनिएको छ कि ल त्यो मध्येमा सबै कम्पनीमा युज भएको भनेको चाहिँ हाम्रो के हो त बुटस्ट्र्याप फ्रेमवर्क हो अब हेर्नुहोस् है मैले यहाँ पासङ फ्रेमवर्कलाई हेर्नुहोस् त कसरी डिफाइन गरेको छु पासङ फ्रेमवर्क इज अ फ्री ओपन सोर्स एन्ड इज द मोस्ट पपुलर HTML CSS जावास्क्रिप्ट फ्रेमवर्क डेभलप बाई पासङ फर क्रिएटिङ रेस्पोन्सिभ वेबसाइट अब खासै भने सरले धेरै कोड लेखाएको थिएन कि तपाईँहरूलाई बुझाउनलाई थोरै कोड लेख्दै थियो हेर्नुहोस् त रेड क्लासमा रेड आइदियो ब्लू क्लासमा ब्लू के अरे ग्रिन आइदियो होइन यो आइदियो अनि हाइड क्लास युज गर्यो भने हाइड होइदियो भनेर यति मात्रै युज गरेको तर यस्तो कोडिङहरू चाहिँ धेरै लेखा हुन्छ है अब यति बुझ्यो भने अर्को एउटा कुरा के गर्न मन लाग्यो भनेदेखि नि ओके स्टोरी भने मैले तपाईँहरूलाई स्टोरी अफ मेनी फ्रेमवर्क बट पपुलर चाहिँ के भयो बुटस्ट्र्याप सबै कम्पनीले युज गर्यो है अब बुटस्ट्र्याप कसरी लिने त कसरी अनलाइनबाट डाउनलोड गर्ने भन्दाखेरि चाहिँ म सजिलो वे सिकाउँछु है हजुरहरूलाई तपाईँहरूले केमा जानुहोस् google.com जानुहोस् केमा जाने google.com जाने google.com लाई के मात्रै टाइप गर्नुहोस् भने बुटस्ट्र्याप भनेर टाइप गर्नुहोस् यति बुटस्ट्र्याप भनेर टाइप गर्यो भने तपाईँलाई फर्स्ट वेबसाइट आउँछ है यो फर्स्ट वेबसाइट नै अफिसियल वेबसाइट हो है के हो अरे getbootstrap.com भन्ने आउँछ है यो तपाईँको अफिसियल वेबसाइट हो है यहाँनिर यहाँ पुगेपछि यहाँ डाउनलोड भन्ने अप्सन आयो कति सजिलो भइरहेछ सबै कुरा तर पनि एउटा कुरा एक दुईवटा कुरा भन्न मन लाग्यो है बुटस्ट्र्यापको धेरै नै भर्जनहरू छ है बुझ्नुहोस् ल जस्तै कि MS अफिसको पनि 2007 थियो 2010 थियो 2016 थियो यसरी भर्जन जुन आएको थियो नि त्यो इम्प्रुभ हुँदै गएको हो कि है अब अहिले चाहिँ करेन्टली चलिरहेको भनेको भर्जन 5 छ यो स्टिल अझै राम्रो बनाउँदैछ है भर्जन 5 लाई जस्तै कि विन्डोज 10 आउँछ विन्डोज 10 मा नि इम्प्रुभ फिचर राख्दै जान्छ नि बिस्तारै अपडेट गर्नुपर्ने हुन्छ नि हामीले त्यसरी नै यहाँनिर यो है यहाँ हेर्नुहोस् है भर्जन चाहिँ धेरै छ भर्जन 4 मान्छेले नर्मली अहिले भर्जन 4 युज गरेका छन् है वेबसाइटहरूमा भर्जन 3 युज गरिरहेका छन् वेबसाइटहरूमा है तर अहिले चाहिँ यहाँनिर के देखाएको छ भर्जन 5 हेर्नुहोस् है यहाँ भर्जन 5 छ तपाईँहरूको ओपन कलेर यहाँ डाउनलोड भन्ने अप्सन छ यहाँ एउटा ऊ जान पर्ने हो डकुमेन्टेसन बुटस्ट्र्याप 4 चाहियो भनेदेखि हेर्नुहोस् है बुटस्ट्र्याप 4 को ऊ यहाँ छ है बुझ्नु है यसको बुटस्ट्र्याप 3 हरू भन्ने पनि छ अब अहिले चाहिँ हामीलाई के चाहिएको डाउनलोडमा सपोज करेन्टली भर्जन के छ अरे बुटस्ट्र्याप 5 छ यो डाउनलोड गर्न पर्यो नि यो डाउनलोड आज तर म तपाईँलाई यो डाउनलोड नगरिकन हैन नर्मल वेमा सिकाउँछु है नर्मल वे भनेको हामीले फाइल हाम्रो लोकलीमा नतान्ने अनलाइनबाट कि जहाँले त्यसको फाइल लोकेट छ नि त्यहीँबाट तान्ने कि बुझ्नु हामीले धेरै फाइलै डाउनलोड नगर्ने कि अनलाइनबाट नि गर्न मिल्छ भनेर भनेको थिएँ तपाईँलाई एउटा फन्ट गर्दाखेरि याद छ फन्ट अनलाइनबाट नि तान्न मिल्थ्यो प्लस हामीले डाउनलोड गरेर लोकली राखेर पनि चलाउन मिल्थ्यो नि है सो मैले आज सिकाउन आँटे भने चाहिँ हजुरहरूले अनलाइनबाट चलाउन सिकाउन आँटे है सो डकुमेन्टेसनमा हेर्नुहोस् त है यो के को कुन भर्जनको हो बुटस्ट्र्याप 5 भर्जनको है तपाईँहरू 4 मा काम गरे नि यहाँ डकुमेन्टेसनमा 4 टिक लाउनु पर्ने हुन्छ है 3 मा गरे नि 3 मा टिक लाउनु पर्ने हुन्छ 2 भर्जन 2 बुटस्ट्र्याप युज गर्यो भनेदेखि 2 युज गर्नु पर्ने हुन्छ अब खासै नि भर्जन 5 स्टेबल भर्जन अझ पनि भन्दिनँ किन भनेदेखि जति पनि नयाँ बनेको हो नयाँ बनेपछि जति पनि केही समस्याहरू छ नि यहाँले सल्भ गर्दै गरे हुन्छ के 4 चाहिँ कम्प्लिट भएर रेडी भइसक्यो हो है अनि त्यो सकेर भर्जन 5 स्टार्ट गरेको है एक्ज्याक्टली अब केही नयाँ नयाँ समस्याहरू हुनसक्छ जुन चाहिँ तिनीहरूले कन्टिन्युसली इम्प्रुभ गरि नै रहेछ तर हजुरहरूलाई म आज 5 सिकाउँछु अनि 4 पनि राख्न सिकाउँछु अनि मैले सिकाउने स्टाइल चाहिँ कसरी हुन्छ भने ओभरअल सबै कुरा कभर अप गरोस् भनेर चाहिँ सिकाइदिरहेको हुन्छु है सो ल हेर्नुहोस् है यहाँ अनलाइनबाट सिकाउन आँट्यो भनेपछि यहाँ हेर्नुहोस् है यहाँले अनलाइन CDN भनेर दिएको हुन्छ है खासै तपाईँले फाइलै डाउनलोड नगरिकन चलाउन मिल्छ कि अब त्यसको लागि चाहिँ म पहिला हजुरहरूलाई एउटा बुटस्ट्र्याप भन्ने नयाँ फोल्डर बनाउन सिकाउँछु है अनलाइन CDN भनेर है यहाँ न्यू फोल्डर बनाएँ है मैले न्यू फोल्डर यसको नाम चाहिँ के हुन्छ बुटस्ट्र्याप 5 CDN भनेर लेखेँ CDN भनेको कन्टेन्ट डेलिभरी नेटवर्क है योबाट सिकाउन आँट्यो भनेपछि मलाई यो फाइलहरू चाहिएन पासङ फ्रेमवर्क क्लोज गरिदिउँ है अब अर्को बुटस्ट्र्याप भन्ने फ्रेमवर्क युज गर्ने त्यो पनि CDNबाट युज गर्ने क्लोज हो है यसलाई ताने मैले अब हामीले कुनै पनि फाइल डाउनलोडै नगरिकन चलाउन मिल्छ कि बुटस्ट्र्याप 5 ल भयो आयो यहाँनिर एउटा फाइल बनाउँछु मसँग अहिले केही छैन है हेर्नुहोस् है अहिले केही छैन एउटा इन्डेक्स मात्रै भन्ने बनाउँछु CSS पनि केही राख्दिनँ म index.html CSS किन हामीले लेख्न अहिले परिरहेको छैन त किनभने हामीले कसको CSS युज गर्न आइरहेछ बुटस्ट्र्यापको CSS युज गर्न आइरहेछ भनेपछि म HTML
HTML-5 गर्छु, यति गर्छु हैन। यहाँनिर चाहिँ 5 गरेपछि यहाँनिर के लेख्छु, हेलो वर्ल्ड लेख्छु। ल एउटा डिभ बनाउँछु, डिभमा डिभ डट कन्टेनर। हेर्नुहोस् है, कन्टेनर भन्ने नाम त राखेँ मैले, तर म यहाँनिर केही दिन्न, अहिले यसरी राख्छु। अहिले केही राखेको छैन। हेर्नुहोस् है, कन्टेनर भन्ने नाम दिएको छु, कन्टेनरको कुनै पनि मैले CSS दिएको छैन। रिभेल इन एक्सप्लोरर यो खोलेँ, याद गर्नुहोस् त, अहिले यो भित्तामा टाँसिरहेछ है, कन्टेनर भनेको छु, अहिले यो भित्तामा टाँसिरहेछ, केही पनि भएको छैन अहिले है। अब अनलाइनबाट कसरी चाहिँ सर, जस्तै कि तपाईँले आफ्नो पासङ फ्रेमवर्कलाई लिङ्क गर्नुभयो, अनि तपाईँले बुटस्ट्र्यापको उसलाई चाहिँ कसरी लिङ्क गर्नुहुन्छ भन्दाखेरि अनलाइनबाट लिङ्क गर्ने कसरी भन्दाखेरि हेर्नुहोस् है, मैले अहिले भर्खर डकुमेन्टेसन एउटा पल्टाएको थिएँ यहाँनिर हेर्नुहोस् त, लिङ्क गर्नलाई कपी पेस्ट द फलोइङ, उयो लिङ्क href CDN। हेर्नुहोस् त, CDN को कुरा गरेको थिएँ यहाँ, CDN अनलाइन है, अनलाइन कन्टेन्ट डेलिभरी। यो वेबसाइटमा CSS यसरी लेख्दैछ। अब तपाईँलाई पहिला म लिङ्क गर्छु, यसलाई कपी, यहाँ कपी भन्ने छ, क्लिक गरेँ अनि यसलाई ल्याएर यहाँ लिङ्क गर्छु है, मेरो VS कोडमा ल्याएर लिङ्क गर्छु। यति गरेँ नि, यसलाई भ्यूमा वर्ड, खै वर्ड ऱ्याप भन्ने हुन्थ्यो त कि मलाई नदेखा, वर्ड ऱ्याप भन्ने कहाँ गयो, वर्ड ऱ्याप भन्ने भ्यूमै छ, कता गयो त, ए यहाँ टगल वर्ड ऱ्याप रहेछ। ल हेर्नुहोस् त, यति कोड छ है, यो चाहिँ वेबसाइट है, यो चाहिँ https cdn डट यो चाहिँ यहाँनिर राखिदिएको छ अनलाइन बुटस्ट्र्यापको CSS को त्यो कोडहरू, अनि हामीले अनलाइनबाट तानेको। अब यसलाई म सेभ गर्छु, सेभ गर्दाखेरि हेर्नुहोस् है, सेभ गर्दाखेरि यसलाई म रिफ्रेस गर्छु, मैले कन्टेनरको लागि कुनै पनि कोड लेखेको थिइनँ, यसो हेर्नुहोस् त, ल यो यता गयो नि त, कसरी बिचमा आयो त, यो कसरी बिचमा आयो त, हेर्नुहोस् त, सी यो कसरी बिचमा आयो। अब टन्नै कोड लेख्दिउँ है, लोरेम भनेर राखिदिन्छ है, यहाँ तपाईँले धेरै टेक्स्ट नदेखेर यस्तो देखेको, LOREM लोरेम, सी ल हेर्नुहोस् त, टक्क बिचमा आयो नि कन्टेनर भन्ने बित्तिकै। सर तपाईँले त कन्टेनरमा खोइ त मार्जिन 0 अटो गरे खोइ, अनि विथ हाइट डिफाइन गरे खोइ त, यत्तिकै मिल्यो तपाईँको। सी कसरी मिल्यो त भन्दाखेरि मैले डाइरेक्टली के गर्देँ, अनलाइन CDN लिङ्क गर्देँ, यो है जसले बुटस्ट्र्यापले बनाएको CSS मैले लिङ्क गर्देँ। सर यसको कोडिङ कहाँ छ, कसरी छ, ल देखाउनु त मलाई भन्नुभयो भने हेर्नुहोस् है, यो जुन HTTP देखि बुटस्ट्र्याप min.css सम्मको कोड छ नि, यसलाई कपी गर्नुहोस्, यसलाई कपी गरेर वेबसाइटमा पेस्ट गर्नु त तपाईँको त्यो कोड जहाँनिर छ नि यसले देखाइदिन्छ। ल हेर्नुहोस्, यो जुन लिङ्क थियो नि मैले लिङ्क गरेको, यो href मा राखेको, यसलाई यसरी क्लिक गर्नुहोस् त, ल हेर्नुहोस् है, सबै कोड बुटस्ट्र्यापले लेखेको कोडहरू छ नि, बुटस्ट्र्याप कम्पनी ट्विटरले लेखेको सबै कोडहरू यसरी यहाँनिर यति धेरै छ, हेर्नुहोस् ल, यति हो कि त्यहाँनिर एन्टर गरेर छुटाएको छैन। यसो गर्दाखेरि हेर्नुहोस् है, स्पेसले पनि हाम्रो फाइलको साइज बढाइदिन्छ कि। अब फाइलको साइज घटाउन पछि चाहिँ हामीले त्यसलाई म्याक्सिमम स्पेस लेस खाओस् भनेर पछि सँगसँगै राखेको हुन्छ, यो चाहिँ अनलाइनबाट गर्न मिल्छ। हेर्नुहोस् त, सबै कोडहरू लेख्दैछ है, फन्ट कलर, यो कलर, इमोजी, बिहेभियर, यहाँ बडीको लागि मार्जिन 0, फन्ट फ्यामिली यो युज गर्ने बाई डिफल्ट, फन्ट वेट यति भनेर हेर्नुहोस् त, सबै कुरा लेख्दैछ कोडिङहरू। हामीले त यो फ्रेमवर्क युज गरेर यति हो, तर यो कहाँ छ, यो हेर्नुहोस् त, यी अनलाइनमा छ, यो अनलाइनबाट ताने हुनाले CDN बाट तानेको भन्छ। CDN धेरै कुराको CDNहरू हुन्छ, बुझ्यो? यो बुझेको बुझेन, यति लगन जाने हेर्नुहोस् त, यति गरेपछि हामीले बुटस्ट्र्यापको के लायो, CSS लायो। सर बुटस्ट्र्यापको CSS हुन्छ नि, जाभास्क्रिप्ट पनि हुनुपर्ने हो नि त, जाभास्क्रिप्ट पनि लिङ्क गर्नुपर्ने होला नि त, धेरै कुराहरू हुन्छ है। डकुमेन्टेसन यसो हेर्नुहोस् है, अब डकुमेन्टेसनबाट हेर्ने हो भने तपाईँ अहिले बुझ्दैन होला, किनभने स्टार्टअप भएर है। डकुमेन्टेसन यता हेर्नुहोस् त, खै यसको डकुमेन्टेसन है, CSS त लिङ्क गरेँ, JS पनि लिङ्क गर्नुपर्ने रहेछ, JS को पनि CDN रहेछ नि त है। अब मैले भन्दाखेरि चाहिँ तपाईँहरूलाई के सिकाउँछु भनेदेखि, यसले बुटस्ट्र्याप 5 मा तपाईँलाई दुईवटा मात्रै भइपुग्छ भन्ने सिकाएको छ है। CSS एउटा फाइल लिङ्क गर, अर्को JS फाइल हामीले बनाएको JS फाइल दुईवटा लिङ्क गर भन्ने सिकाउँछ। तर तपाईँले बुटस्ट्र्याप 4 युज गर्यो भनेदेखि तपाईँलाई 4टा फाइल चाहिन्छ है, CSS पनि चाहिन्छ, JS पनि चाहिन्छ, jQuery पनि चाहिन्छ र पपुलर भन्ने पनि चाहिन्छ है। अब 4टा चाहिन्छ, अनि बुटस्ट्र्याप 3 युज गर्यो भने 3टा चाहिन्छ, CSS, JS फाइल र jQuery चाहिन्छ। अब यसरी भन्नुभन्दा त तपाईँ कुनै ठाउँमा जाँदै हुन्छ, सपोज शिवपुरी हाइटतिर जाँदै हुनुहुन्छ अरे होइन, हाइकिङ जाँदै हुनुहुन्छ अरे, अब तपाईँलाई त खासै भनेदेखि धेरै पैसा चाहिँदैन नि त, तपाईँलाई धेरै चाहियो 500 रुपियाँ चाहिएला, त्यहाँनिर कहीँ सामान किन्न पर्ने होइन, पानी र खाजा भइपुग्छ नि त होइन। तर पनि तपाईँले टेन्ट पनि बोकेर गयो भनेदेखि त सजिलो भयो नि त, अनि 10,000 जति बोकेर गयो भने त सजिलो भयो नि त, बाटो हरायो भने त्यतातिर कतै कोही लोकल मान्छेलाई सोधेर त्यतै बस्न नि पाइयो नि त। भने मतलब तपाईँहरूलाई चाहिँ एक्स्ट्रा कुरा सिकाइदिया हुन्छ, पछि त्यो लिङ्क गर्दैमा तपाईँलाई प्रब्लम हुँदैन कि,
लिङ्क गर्दैमा तपाईँलाई प्रब्लम हुँदैन। अहिले सिकिराख्दाखेरि तपाईँले पछि जुन V3 युज गरे नि V4 युज गरे नि तपाईँलाई पछि प्रब्लम फेस हुँदैन कि। सो मैले तपाईँलाई के अगाडिदेखि नै V5 युज गर्दाखेरि भर्जन 5 बुटस्ट्र्यापको युज गर्दा नि मेरो सजेसन चाहिँ के हो भनेदेखि तपाईँले त्यसको CSS फाइल त लिङ्क गर्नुहोस् चाहिहाल्छ होइन। जाभास्क्रिप्ट फाइल पनि कम्पलसरी नै हो। त्यसपछि jQuery फाइल पनि लिङ्क गरिदिनु। jQuery भनेको के हो त फ्रेमवर्क अफ के हो फ्रेमवर्क अफ जाभास्क्रिप्ट हो। अनि जाभास्क्रिप्ट भने चाहिँ के हो नि बिहेभियर अफ द पेज कन्ट्रोल गर्छ। बिहेभियर अफ वेबसाइट। अनि फ्रेमवर्क भने त बुझिसकेँ। अनि यो पपुलर भने चाहिँ के हो नि सर पपुलर हामीले लिङ्क त गर्न दियो। पपुलर भनेको होइन धेरै काम छ तर पनि त्यसमध्येमा यो पपअप आउँछ नि पपअपहरू भनेको डु यु वान्ट टु कन्टिन्यू भनेर जस्तै फेसबुकमा लगइन गरेपछि डु यु वान्ट टु लगइन भनेर पपअपहरू आउँछ नि त्यो पपअपहरू कन्ट्रोल गर्ने भनेको चाहिँ उयो पपुलरले हो। अनि मोडल्सहरू बुटस्ट्र्याप 4 मा चाहिँ मोडल्सहरूको लागि पनि चाहिन्छ। मोडल्स भने अहिले बुझ्नुहुन्न होइन। सो मैले अहिले यति मात्रै लेख्दिएँ हजुरहरूलाई है। CSS भनेको त स्टाइल भइहाल्यो ल। यो चाहिँ म उतारि कपी पेस्ट गरिदिन्छु। तपाईँले फाइल लिङ्क गर्दैछ तर के लिङ्क गर्न आँट्या भन्ने कुरा चाहिँ थाहा भएन रमाइलो भएन नि त हजुरहरूलाई। सो यो कुराहरू म राखिदिन्छु यहाँ हाइट यहाँ कन्ट्रोल V। CSS भनेको स्टाइल हो होइन स्टाइल अफ वेबसाइट। यो पपुलर पपअप र मोडल कन्ट्रोल गर्छ होइन। फ्रेमवर्क अफ जाभास्क्रिप्ट कन्ट्रोल बिहेभियर अफ वेबसाइट ल। सी यति फाइल चाहिँ चाहिन्छ कि 4टा फाइल। अब सर एउटा फाइल त लिङ्क गर्न सिकाउनु भयो अरू पनि फाइल लिङ्क गर्न सिकाउनुहोस् न त है। अब अरू फाइलहरू भनेको एउटा इक्जाम्पल दिन्छु ल। WC स्कुल्समा WC स्कुल्स भन्दा यहाँनिर हेर्नुहोस् एउटा मेन्यु जान्छु मेन्युले काम गर्दैन पहिला हेर्नुहोस् है। यहाँनिर केमा जान्छु भने तपाईँहरूको कन्टेन्ट हो कि यहाँनिर कस्टमाइज छ है। कस्टमाइजमा ओभरभ्यू कलर कन्टेन्ट लेआउटमा होला लेआउटमा ग्रिड होइन कन्टेन्टमा यहाँनिर पक्कै पनि एउटा मेन्यु न्यापबार भन्ने चाहिन्छ कि चाहिँ एक्जाम्पल्समा जाउँ हेरौँ है। एक्जाम्पल्समा छ कि यतापट्टि छ ल डक्समै हेरौँ। यहाँनिर मलाई के चाहिएको भनेदेखि गेटिङ स्टार्टेड भयो कस्टमाइजेसन न्यापबार भन्ने चाहिएको न्यापबार छैन क्या हो। न्यापबार हेर्नुहोस् त यता कतै मैले नदेखे हो कि कम्पोनेन्ट फर्म कम्पोनेन्ट न्यापबार ल यहीँ छ। न्यापबार एन्ड ट्याब्स छ यहाँ न्यापबार। यसको न्यापबारको कोड तान्छु कि यो चाहिँ डकुमेन्टेसन हो है। डकुमेन्टेसनमा सिकाएको हुन्छ सबै कुरा सिकाएको हुन्छ। टिचरले भन्दा पनि धेरै कुरा त डकुमेन्टेसन सिकाउँछ। आफूले डकुमेन्टेसन पढेको धेरै राम्रो है। तर अब स्टार्टिङमा हो कहाँ के गर्ने थाहा हुँदैन हजुरहरूलाई। त्यसैले मैले चाहिँ बिस्तारै गरी सिकाउँदैछु है। अब एउटा राम्रो खालको न्यापबार लिउँ न जस्तो कि जुन चाहिँ कल्याप्स हुन्छ कि एकैछिन हेर्दै जाउँ है। उयो हेर्नुहोस् त यो मेन्यु कल्याप्स भयो नि त हो यो वाला मन पर्यो है। यो मेन्यु मन पर्यो मलाई अहिले है। देख्नुभयो यो मेन्यु मन पर्यो रेस्पोन्सिभ पनि छ। मलाई यसको कोड चाहियो अहिले मैले यसलाई कपी गरेँ है। यसलाई कपी गरेर म यहाँ राख्छु ल ठ्याक्कै यो बडीभन्दा माथिको राख्छु यहाँ। ए ल धेरै कपी पेस्ट भएछ है। म त पो सोचिरहेँ सेभ भन्ने ल हेर्नुहोस् है त। अब यो मैले त्यो कोड कपी पेस्ट गर्ने बित्तिकै यसरी आउँछ कि ल मेन्यु त आयो नि। अब म यसलाई यसरी सानो बनाउँछु सर यो क्लिक गर्दाखेरि चलेन नि त यो खोइ त ड्रप डाउन आएको चलेन नि त। यो के कन्ट्रोल गर्ने हो बिहेभियर अफ द पेज भनेर सिकाएको थिएँ नि हो। यो पनि एउटा जाभास्क्रिप्टबाट यसलाई हाइड र उ गर्न मिल्छ कल्याप्स र उ गर्न मिल्छ कि जाभास्क्रिप्टको कोडबाट। सो हेर्नुहोस् त यो त आएन नि त सर किन आएन किनभने हामीले जाभास्क्रिप्टको फ्रेमवर्कको उनीहरूको कोडको के गरेको छैन लिङ्कै गरेको छैन। अब यसो हेर्ने होइन भनेपछि यसमा चाहिँ भइरहेछ। यसले त अनलाइन सिडिएन युज गरिसकेको छ। यसको चाहिँ खै यसको हामीले यहाँ सानो बनाएर अघि हेरेको थियौँ नि यसको चाहिँ भइरहेछ। हाम्रो किन नभएको भन्दाखेरि हामीले त यो सिडिएन युज गरेको छैन कि। अब जाभास्क्रिप्टको सिडिएन चाहिँ कहाँनिर छ त भन्दाखेरि डकुमेन्टेसनमै छ है हाम्रो। फेरि पनि म डकुमेन्टेसनमै गएँ फेरि पनि डकुमेन्टेसनमा यहाँनिर गेटिङ स्टार्टेडमा हेर्नुहोस् त। गेटिङ स्टार्टेडमा डाउनलोड इन्ट्रोडक्सनमा जानुहोस्। इन्ट्रोडक्सनमा हामी CSSको तान्यौँ JSको पनि हुन्छ। JSको के हो हेर्नुहोस् त बुटस्ट्र्याप min डट JS बन्डलमा min डट JS भन्ने फाइल छ। डु यु सी द्याट है। JSको पनि के हुन्छ सिडिएन हुन्छ अनलाइनबाट चलाएको। अब यसलाई मैले कपी गरेँ अनि यसलाई लगेर मैले फेरि पनि हाम्रो फाइलमा लगेर राखेँ ऊ यहाँ हेरी दुईटा फाइल लिङ्क गरेँ अहिलेसम्म हेर्नुहोस्। CSS एउटा फाइल लिङ्क गरेँ त्यसपछि JS फाइल लिङ्क गरेँ। कतिजनाले यो स्क्रिप्ट भन्ने जुन छ नि यो तल राखेर राम्रो मन पराउँछ है किनभने सबै बिहेभियर पहिला क्लासेस नेमहरू सबै लोड भएपछि बल्ल चल्ने भनेर यहाँ राखेको हुन्छ यो कोड यहाँ राखेको हुन्छ एन्टर गरेर यहाँ राखेको हुन्छ। अहिले म माथि नै राखेर सिकाउँछु पछि तपाईँलाई प्रब्लम फेस गरेपछि बल्ल अनि तल राख्न सिकाउँछु। अब अहिले हेरौँ त फेरि यसलाई रिफ्रेस गरेँ मैले
अनि लेट्स सी यसलाई मिनिमाइज गरेँ। अब हेरौँ त, सी अब चल्यो नि। हो भनेपछि जेएस चाहिँ हामीलाई मेन्युहरू ड्रप डाउनहरू कल्याप्स हुँदाखेरि चाहिन्छ, स्लाइडहरू हुँदाखेरि चाहिँ जेएस चाहिन्छ हामीलाई भनेर बुझ्ने। भनेपछि यसले यो सीएसएस को कोड त डिजाइन त केले देखायो, डिजाइन त मेन्युको डिजाइन त सीएसएस ले लिङ्क गरेर देखायो, तर कल्याप्स हुने कोड त कसले कन्ट्रोल गर्दा रहेछ त, हाम्रो जेएस ले कोडले। त्यसरी नै दुईटा रिमेनिङ फाइल जान्छ, पपअपहरू चाहिने, एक्स्ट्राहरू कुराहरू अरू कोड राख्दाखेरि चाहिन सक्छ तपाईँलाई। त्यसको लागि के चाहिन्छ तपाईँलाई, पपुलर भन्नेको कोड चाहिन्छ। उयो पपुलर भन्ने है कता गयो, पहिला जेक्वेरी कोड राख्न सिकाइन्छ है। जेक्वेरीको पनि सिडिएन हुन्छ, अनलाइन सिडिएन हुन्छ। जेक्वेरीको पनि फ्रेमवर्क अफ जाभास्क्रिप्ट भनिहालेँ। अब यसलाई यहाँनिर चाहिँ दिएको छैन है, बुटस्ट्र्याप 5 मा युज हुँदैन त्यसले दिएको छैन। पक्नुहोस् ल, डकुमेन्टेसनमा गएर देखाउँछु। बुटस्ट्र्याप 5 मा हजुरहरूको है छैन यहाँनिर, हेर्नुहोस् त, चाहिँदैन भनिन्छ है। हेर्नुहोस् त, इन्क्लुड एभ्री बुटस्ट्र्याप जाभास्क्रिप्ट प्लगइन डिपेन्डेन्सी विदिन द बन्डल अफ, यसमा छ है, तर इन्क्लुड पपुलर फर आवर टुल टिप एन्ड पप ओभर फर मोर इन्फर्मेसन वाज इन्क्लुडेड इन बुटस्ट्र्याप है। यहाँनिर तपाईँलाई उयो हेर्नुहोस् त, पपुलरको यहाँ दिइदिएछ, पपुलर र जेएसको दुइटै यहाँ सेपरेटमा यहाँ देखाइदिएछ। मैले यो सेपरेटमै राख्दिएँ ल, अनलाइनको यसलाई मैले डिलिट गरिदिएँ, अनि यो दुईवटा सेपरेटको मैले राख्दिएँ। पपुलरको पनि यहीँ दिएँ, हेर्नुहोस् त, एउटा पपुलर डट जेएस, यहाँ पपुलर डट जेएस यहाँ लिङ्क भयो है, पपुलर डट मिन डट जेएस, अर्को बुटस्ट्र्याप, तिनवटा फाइल लिङ्क भयो। अब जेक्वेरीको त पाएन, जेक्वेरीको पनि यसरी खोज्ने है, जेक्वेरीको पनि सकेसम्म राख्ने अगाडि नै। जेक्वेरीको यहाँनिर दिएको छैन तपाईँलाई, जेक्वेरीको यो तपाईँहरूको डकुमेन्टेसनमा दिएको छैन, सिडिएन दिएको छैन जेक्वेरीको। अब छैन भनेदेखि मैले भने 4टा फाइल त मिनिमम चाहिन्छ बुटस्ट्र्याप इन्स्टलेसन गर्दाखेरि। तपाईँले त्यो 4टा फाइल जसरी ल्याउनु, अब google.com मा जानुहोस् है, google.com मा गएर के गर्नुहोस्, जेक्वेरीको सिडिएन भनेर खोज्नुहोस् है। यो एक्सटर्नली डाउनलोड गर्नुपर्ने हुन्छ। अब यहाँ गयो भने तपाईँको नखोल्न सक्छ है। तपाईँहरूले ल यसो हेऱ्यो, ला सर यहाँ त सिडिएन कुनै पनि कपी पेस्ट गर्ने दिएन नि त भनेदेखि अरू साइट पनि खोल्नुहोस्, यसो गरेर हेर्नुहोस्। डब्लुसी स्कुलमा पुऱ्यायो, डब्लुसी स्कुलमा यसो हेर्दै जानुहोस् त, यहाँ एडिङ जेक्वेरी इन द वेब पेज, यो नर्मली फाइलमा लिङ्क गर्न सिकाए, जेक्वेरी सिडिएन भनेर दियो। सिडिएन कसले कहाँ कुन वेबसाइटबाट जाने, धेरै ठाउँमा हुन्छ है, गुगलको छुट्टै हुन्छ, उहाँले छुट्टै छुट्टै ठाउँमा राखेको हुन्छ। यो चाहिँ गुगलको एजेक्स, गुगल एपिएसमा जेक्वेरी मिन डट यो भन्ने फाइल रहेछ। यसलाई पनि के गरेँ मैले, यसलाई कपी गरेँ उयो फाइललाई, यो अनलाइन सिडिएन हो। हामीलाई 4टा फाइल लिङ्क गर्नुपर्छ बुटस्ट्र्याप स्टार्ट गर्दाखेरि भनेर पहिला याद गर्नु है, मैले त्यही भएर पहिल्यै सिकाएको, 4टा फाइल लिङ्क गर्नुपर्छ। अनि यो फाइल चाहिँ जहिले पनि जाभास्क्रिप्ट यो मेन फाइल भन्दा माथिपट्टि हुनुपर्छ है। अब अहिले तलै राखेर देखाउँछु हजुरहरूलाई चाहिँ ल, हाम्रो यो सँगै 4टा लिङ्क भयो। के 4टा फाइल लिङ्क भयो, पहिला त हामीले बुटस्ट्र्यापको के गर्यौँ, सीएसएस फाइल लिङ्क गर्यौँ, बुटस्ट्र्यापको के फाइललाई लिङ्क गर्यौँ, जेक्वेरी फाइललाई लिङ्क गर्यौँ हामीले है, के अरे जाभास्क्रिप्ट फाइललाई लिङ्क गर्यौँ। त्यसपछि फेरि हामीले बुटस्ट्र्यापको पपुलर फाइललाई पनि लिङ्क गर्यौँ, सिडिएनबाट लिङ्क गर्यौँ। अनि अर्को भनेको चाहिँ जेक्वेरी पनि चाहिन्छ हामीलाई है, बुटस्ट्र्याप 5 मा चाहिँदैन भनेको छ, तर पनि हामीलाई पछि धेरै जेक्वेरी नै फ्रेमवर्क हामीले यो वेबसाइटमा युज गर्यो भनेदेखि चलाउन सजिलो होस् भनेर हामीले पहिल्यै इन्क्लुड गर्यौँ हो। दिस 4 फाइल्स आर द मोस्ट इम्पोर्टेन्ट फाइल। यो चाहिँ सबै अहिले अनलाइनमा छ, यो फाइलहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। हेर्नुहोस् त, यति गरेपछि तपाईँले आफ्नै ठाउँमा फाइल डाउनलोड गरेर पर्छ। जस्तै कि पासङ तपाईँले के गर्नु पर्थ्यो, नत्र भनेदेखि यो पासङ फ्रेमवर्क भनेर चाहिँ डाउनलोड गर्नु पर्थ्यो। आज सिकेको भनेको हामीले अनलाइन सिडिएन युज गर्न सिक्यौँ है। बुटस्ट्र्याप इन्स्टलेसन त सिक्यौँ, तर अनलाइन सिडिएनबाट सिक्यौँ। भोलि चाहिँ हामीले लोकली डाउनलोड गरेर सिक्छौँ। यसको सर यसको डिसएडभान्टेज के छ ल भन्नुहोस् त सर भनेर भन्नुभयो भने, अनलाइन सिडिएनको सपोज तपाईँको वेबसाइट चाहिँ चलिरहेछ नेपालमा, तर नेपालमा सपोज गुगल एपिएसहरू बन्द गरिदियो, गुगलको के हो उयो एजेक्स गुगल एपिआइएसहरू बन्द भयो, सपोज कि चाहिँ यो साइट एकछिन डाउन छ भने तपाईँकोमा वेबसाइटहरूमा धेरै कुराहरू चल्दैन कि फेरि, किनभने तपाईँले अनलाइन सिडिएन अरूको ठाउँबाट ताने हो नि त। यो अरूको वेबसाइट डाउन हुने बित्तिकै तपाईँको वेबसाइट पनि चल्दैन कि, त्यो चाहिँ बेफाइदा हो। अस्ति नै फन्डको भएको जस्तै हो, तपाईँले नेट अफ गर्नु तपाईँको वेबसाइट चल्दैन, नेट हुने बेसम्म मात्रै तपाईँको वेबसाइट राम्रोसँग देखाउँछ, अनि नेट अफ गरिदिनुहोस् अनि चल्दैन। अनि भन्नु होला सर मैले नेट अफ गरेर चल्यो किन एकछिन चल्यो, केसमा बसिरहेको हुन्छ यो कोडहरू। तपाईँले के गर्नुहोस्, इन्कग्नी ट्याबमा खोलेर चाहिँ त्यो वेबसाइट खोल्न खोज्नुहोस् नेट अफ गरेर, तर खुल्दैन त्यो चाहिँ। किनभनेदेखि अनलाइनमा कनेक्टेड छैन भने, यो सबै अनलाइनबाट ताने हो नि त, अनलाइनमा यो वेबसाइटहरू छैन भनेदेखि खुल्दैन। बुझ्नुभयो कि नै? यति बुझ्यो कि बुझेन? यति गर्न सक्छ हजुरहरूले? खै बोल है, बुझ्यो? यो न्यापको कोडमा यति धेरै नझुक्यो है, मैले तिमीलाई बुझ्न गरेको। अब मैले सिम्पली भन्दाखेरि मैले यसलाई कपी पेस्ट गर्छु है, यो फाइल यति त मैले देखाइहालेँ होइन, यसलाई कन्ट्रोल एस गरेँ, यसको कपी गरेँ, यसलाई कपी पेस्ट गरेर यहीँनिर कपी अनि यहीँनिर पेस्ट गर्छु। ल यो जुन कपी भन्नेमा भने नि, तिमीलाई म सिम्पली बुझाउँदाखेरि तिमीहरूको
फाइल चाहिने भने कति रहेछ त भन्दाखेरि यो न्याप बार पनि चाहिएन है, अहिले केही लेख्नु पर्दैन। हो यति चाहिँ बेसिक स्ट्रक्चर हुँदो रहेछ भनेर बुझाउन खोजेको है। ल हेर तिमीहरूको बेसिक के गरी हेर त, यो भनेको चाहिँ तिमीहरूको बेसिक अनलाइन सिडिएन हो कि यति बुटस्ट्र्याप इन्स्टलेसन यतिले गर्दै कि। यो फाइल भनेको के हो तिमीहरूको कमेन्टमा लेखौँ ल, यसलाई कमेन्टमा म साइडमा कता लेखिदिउँ हो, कमेन्ट अगाडि लेखिदिन्छु ल यसलाई। यो भनेको तिमीहरूको यहाँ माथि लेखिदिन्छु है, यो फाइल भनेको CSS फाइल बुटस्ट्र्यापको के हो रे, यसको नाम बुटस्ट्र्याप CSS फाइल कमेन्ट कपी है। अब अर्को यसरी हेरे, यसको नाम के हो, यो खै कता गयो, बुटस्ट्र्याप विन्डोज JS पपुलर JS हो। त्यसपछि ल हेर्नुहोस् 4टा फाइल चाहिन्छ, 4टा फाइल यही हो तिमीलाई मिनिमम चाहिने। बुटस्ट्र्याप स्पेलिङ रङ भएछ तिमीले मिलाऊ है, बुटस्ट्र्यापको पपुलर फाइल हो हैन। अनि यो चाहिँ बुटस्ट्र्यापको के फाइल हो, तिमीहरूको के फाइल लिङ्क गरेको तिमीले पपुलर फाइल। अनि यो फाइलको नाम चाहिँ तिमीहरूको JS फाइल हैन। अनि यो फाइल चाहिँ jQuery फाइल। भोलि यति गर्नु है तिमीले। अनि गरेर कन्टेनर युज गरेर हेर्नु, कन्टेनर युज गरेपछि CSS लाग्यो भनेर बुझ्यो हैन। अनि त्यसपछि मेन्यु राख्यो भने JS पनि लागेछ मेरो भन्ने बुझ्यो। अब त्यो मेन्यु गर्न जानेन भने यो भिडियो बारम्बार रिपिट गरेर हेर है तिमीले। कन्ट्रोल S गरेँ ल, आज यो 2टा फाइल दिन्छु। अब जो एब्सेन्ट भयो नि त्यहाँले यो हिस्ट्री पनि बुझ्दैन तिमीले अलिअलि भयो नि बुझ्यो कि। अब अझै पनि झुक्किन्छ भनेदेखि मैले तिमीलाई अनलाइन साइट गाइड दिनलाई चाहिँ उहाँ राखिदिएको थिएँ कि एउटा च्यानल खोलेर। हेर्नुहोस् है तपाईँहरूले के गरी youtube.com मा गएर है, youtube.com मा गएर सर्ट मैले भने नि एभ्रीडे 10 मिनटको भिडियोहरू हेर्दा हुन्छ कि। जस्तो कि अब बुटस्ट्र्याप त धेरै इम्पोर्टेन्ट रहेछ कम्पनीहरूमा भनेपछि त हैन, तपाईँले सिक्नै पर्ने रहेछ नि। बरु HTML CSS अलिक कम आए पनि बुटस्ट्र्याप त चलाउन जान्नै पर्ने रहेछ। सो कम्पनीहरू हरेक कम्पनीमा बुटस्ट्र्याप युज भएको रहेछ। रेस्पोन्सिभ साइट बनाउन सबैजना छिटो र सजिलो भनेकै बुटस्ट्र्याप युज गरेर रहेछ। भनेपछि बुटस्ट्र्याप ट्युटोरियल भनेर यसरी खोज्ने कि। बुटस्ट्र्यापको स्पेलिङ हेर के भएको छ मेरो टाइपिङ आज, बुटस्ट्र्याप ट्युटोरियल यसो गरेर हेर्ने। अब यति गर्दाखेरि पनि यो 6 घन्टा यो घन्टा अब एकचोटि यत्रो हेरेर त भ्याउँदैन, बुझ्दैन, फेरि छुटेला भनेर के गर्नु, यसरी प्लेलिस्ट खोज्नुहोस् कि। प्लेलिस्ट मात्रै देखाउँछ यसो गरेपछि। अनि तपाईँहरूलाई यति मध्येमा 2-3 साइट खोज्नुहोस्, कुनले बोले राम्रो छ, हिन्दीमा बुझ्छ नि हिन्दीमा, नेपालीमा बुझ्छ नि नेपालीमा है, नेपाली भनेर खोज्ने हुन्छ यसरी हेर्ने है। अनि यति मध्येमा जसको साउन्ड गुड छ, अनि सानो भिडियोहरू छ, कति मिनटको भिडियोहरू छ हेर्ने। हेलो दोस्तों, स्वागत है आपका हमारे YouTube चैनल। अब यो हेर्नुहोस् त, दिनमा 12 मिनटको 10 मिनटको एकवटा भिडियो हेर्न भ्याइदैन, त्यही पनि अझै लामो भयो सर 27 मिनटको। मलाई अल्छी लागेको साथी हिन्दी रहेछ, ल छोड दियो तिमीले यो। त्यसपछि यो हेर हो। अब यो हेर 10 मिनटको 6 मिनटको 8 मिनटको दिनमा एकवटा भिडियो मात्रै हेऱ्यो भने तिमीहरू धेरै माथि जान्छौ कि है। कम्पनीमा युज हुन्छ भने चाहिँ गर। अब मैले यहाँ 2-3 कुरा राखेको छु है। आफू घर बसिरहेछ, घर बस्दाखेरि 2-3 कुरा गर्न पर्ने भनेको आफ्नो चाहिँ प्रपर टेबल म्यानेज गरेर कि। जस्तो कि अब प्रपर टेबल भनेको अहिले कतिजना बेडमा बसेर पढिरह्यो होला है, कतिजना के गरिरहेछ भित्तामा अडेस लगाएर यसरी बसिरह्यो होला, कोही चाहिँ अब मोबाइल यहाँ जोइन गरेछन्, अनि कोही चाहिँ यता दायाँ बायाँ चिया बनाउने काम, चिया खाएर यताउति गरेर त्यसो गरेर चाहिँ हुँदैन है। आफ्नो प्रपर टेबलहरू सेट गरेर तिमीहरूले है जहाँनिर चाहिँ पढ्न सक्छौ, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यसपछि एक्स्ट्रा मोनिटर छ भने राख्ने बानी गर, किनभने यतावरि प्ले हुँदै गर्छ, सुन्दै गर, यतावरि काम गर्दै गर मजाले। एक्स्ट्रा मोनिटर भनेको भिजुअली एक्सटेन्ड गर्न मिल्छ है, त्यो गऱ्यो भने तिमीलाई धेरै सजिलो हुन्छ। जस्तो कि हामी गर्छौँ नि, लाइक फिल्महरू, मुभी, सङहरू बजाउँदै हामी के काम गर्न सक्छौँ भनेदेखि अब यो ट्युटोरियल्सहरू त एकदम इम्पोर्टेन्ट रहेछ नि त, हामीलाई लाइफ टाइम काम लाग्ने रहेछ। जुन वेबसाइटमा पनि काम लाग्छ, वेबसाइट मात्रै होइन वेब एप्लिकेसन जस्तोमा नि HTML CSS चाहिन्छ भनेपछि बुटस्ट्र्याप त जहाँ पनि युज भएको रहेछ भनेपछि दिस इज भेरी इम्पोर्टेन्ट। भनेपछि त्यसको बारेमा कहानी त सुन्नु पऱ्यो नि त। अल्छी लागे पनि हामीले गीत बजाउँदा हामीलाई कन्ठ हुन्छ नि, त्यसरी नै ट्युटोरियल बजाएर राख्ने कि आफ्नो साइडमा। वाच ट्युटोरियल लाइक मुभिज जसरी मजाले बजाइराख, यतापट्टि अरू त्यही बुटस्ट्र्यापकै काम गरे पनि गर, अरू काम गरे पनि त्यसले एउटा कुरा भन्छ यस्तो नै हुन्छ यसमा भन्ने तिमीलाई थाहा हुन्छ कि। तिमीलाई थाहा छैन अहिले बुटस्ट्र्यापबाट के गर्न मिल्छ, तर तिमीले यसरी नै मुभी जसरी मजाले हेरिराख्यो, साइडमा सङ जसरी प्ले गरिराख्यो भने त्यसले हिन्ट्स भन्दै गरिहाल्छ, एउटा न एउटा दिमागले क्याचअप गरिहाल्छ, यस्तो नि गर्न मिल्छ, मलाई यो चाहिएको थियो। त्यसरी नै सङहरू प्ले गर्न सट्टामा इन्स्टेड है तिमीले के गर, यो साइडमा प्ले गर। मैले जस्तो कि अहिले पनि मेरो 2टा मोनिटर छ, साइडमा एउटा ठाउँमा
भिडियोहरू यसको ट्युटोरियल चलिरहेको हुन्छ अनि अर्कोमा मैले यहाँ तिमीलाई पढाउनु पर्ने काम गरिरहेको हुन्छ अनि यो विद्यार्थीलाई इम्पोर्टेन्ट छ यो चिज भनेदेखि म यो टिपिरहेको हुन्छु जस्तै कि अघि नको त्यो बुटस्ट्र्यापको डेफिनेसन मैले अनलाइन साइटबाट यसैबाट ताने हालेको छु देखाउँछु है अब मलाई यो डेफिनेसन राम्रो लाग्यो नि मैले हेर्नुहोस् एकछिन यो बच्चाहरूको लागि यो भिडियो हेरिदिन्छु कुन राम्रो छ सजेस्ट गरिदिन्छु अनि यसो हेरेँ यो दिस बुटस्ट्र्याप डेफिनेसन इज बेस्ट यति भन्यो भने त उसले बुझ्छ भनेपछि मैले हेर्नुहोस् त यहाँबाट पिकअप गरेँ लाइक अ नोट पनि पिकअप गर्न मिल्यो नि त है यो पनि बुझ्ने त्यसपछि भनेको यो कुरा पनि भनिदिएँ है अनि आजको इन्स्टलेसन फाइल इज भेरी भेरी इम्पोर्टेन्ट आजको प्र्याक्टिस गर्नै पर्छ त्यसैले मैले इम्पोर्टेन्ट भनेको हेर्नुहोस् है जे कुरा नि स्टार्टअप गरेन भने जानिँदैन कि जस्तो कि हामीलाई एकचोटि ट्राई नगरिकन जस्तो कि सी प्रोग्रामिङ गर्नु छ सी प्रोग्रामिङ गर्नको लागि हामीलाई पहिला त त्यसको लागि के चाहिन्छ एउटा सफ्टवेयर चाहिन्छ जान्न सीको कोडिङहरू लेख्न सक्छ त्यो इन्स्टलै भएको छैन भने तपाईँको महिनौ दिनै जान्छ कि 6 महिनै जान्छ तर तपाईँले एकचोटि इन्स्टल गरेको छ भने अर्कोचोटि हेलो वर्ल्ड लेख्न गाह्रो लाग्दैन कि हो आज भनेको मैले सेटअप सिकाएको सेटअप तपाईँहरूले आज गरेको छैन भने अर्कोचोटि त केही बुझ्दा नि बुझ्दैन गर्दा नि गर्दैन कि अब भोलि फेरि यसकैसँग रिलेटेड छ 4टा फाइल लोकली डाउनलोड गरेर म तपाईँलाई सिकाउँछु अस्ति न फन्ट पनि एउटा अनलाइनबाट सिरियनबाट तानेर चलाएको थिएँ अनि त्यसपछि लोकली डाउनलोड गरेर मैले सिकाएको थिएँ त्यसरी नै बुटस्ट्र्याप पनि भोलि चाहिँ लोकली डाउनलोड गरेर सिकाउने हो बुझ्नुभयो कि नै क्लियर खै बोलेन नि त बुझ्यो मैले धेरै कुरा सिकाएको छैन है हजुरलाई के मात्रै गर्न सिकाएँ त हेर्नु त यो 4टा फाइल कन्क्लुजन है मैले धेरै स्टोरी सुनाएँ धेरै भाषण दिएँ यताउति कोडिङहरू धेरै यताबाट ताने उताबाट ताने तर टु बी भेरी सिम्पल आज मैले जम्मा तपाईँलाई त्यो HTML5 लेखेर यो 4टा फाइल लिङ्क गर्न मात्रै सिकाएको अनि 4टा फाइलको इम्पोर्टेन्स मात्रै बुझाएको त्योभन्दा बेसी केही गरेको छैन सुन्दा चाहिँ भाषण जस्तो लाग्यो होला जसले सुन्यो अब कसैको मोबाइल डिभाइस होला कसैको ल्यापटप होला सानो सुनिरहेको होला है सो त्यही भने मैले प्रपर सेटअप चाहिन्छ भनेको चाहिँ स्पिकर जोइन गर्नुहोस् है अब क्लासमा त मैले थर्काएर अनि क्लास पनि धम्किनी गरेर कराएर पढाउँको हुन्थेँ अब हजुरहरू अहिले त मोबाइलमा छ कोही ल्यापटपमा छ साउन्ड सानो सुनिरहेको होला कतिवटा कुरा स्किप भइरहेको होला सर्ट छिटो बोल्दाखेरि यो भिडियो रिपिट गरेर हेर्ने ल अनि केही कुरा सिकाएको छैन अत्तालिनु पर्दैन आज क्लासमा अनलाइनबाट 4टा कोड तानेर 4टा कोडले चाहिँ अनलाइनबाट तानेर कोड तानेर हाम्रो कोडलाई रन गर्छ भनेर मात्रै सिकाएको त्योभन्दा बेसी सिकाएको छैन इफ पोसिबल म यो फाइल म लिङ्क गर्दिनँ ल भोलि मात्रै दिन्छु भोलि चाहिँ दिन सम्झाउनु आज दिन्न किनभने आज मैले दिएँ भने तिमीहरूले यसलाई नै गर्छ अनि के मैले आज दिएन भने हजुरहरूले इन्टरनेटमा अलिकति भने सर्च गरेर आफूले मेहनत गर्छ तब एकचोटि यसो गर्न जानेपछि सधैँभरि जाने कि बुटस्ट्र्याप चलाउन जाने स्टार्टअप गर्न जाने अनि त्यसपछि अरू त क्लासहरू हो सजिलै म गर्न सिकिहाल्छु ल आर यु क्लियर ल क्रस क्वेसन केही छ अनि गर्न पाइ क्रस क्वेसन केही छ भने गर्न पाइ बुटस्ट्र्यापमा छ कसैलाई केही क्वेसन है ट्युटोरियल्स मैले यो पढ भनेर भन्दिनँ तिमीहरूले अलिअलि खोज्नु हेर है जुन हेरे पनि मजाले केही न केही कुरा सिकिन्छ कि अलिअलि जे भने उसले स्टोरी भने हुन्छ केही न केही कुरा सिक्छौ सुरुमा अलिअलि भिडियोहरू हेर यताउति गर बिस्तारै बुझ्दै जान्छ सरले नि यता पढाउँदै गएपछि अझै धेरै बुझ्छ है तर यति याद गर यो चाहिँ चाहिन्छ है जहाँ गयो नि तिमीलाई फ्रन्ट इन्ड युआई डिजाइनहरूमा जान्छ भनेदेखि जहाँ पनि यो चाहिन्छ अब माइट बी PHP डेभलपर होइन जाभा डेभलपर पछि गएर तर पनि तिमीलाई चाहिँ बुटस्ट्र्यापको कन्सेप्ट छैन भने पढ्न गाह्रो हुन्छ फेरि बुटस्ट्र्याप एकचोटि हेरेर आऊ 4-5 दिन अनि बल्ल गर्छौ भनेर खासै यो 4-5 दिनमै भ्याउँछ तर तिमीलाई अहिले म अलिक धेरै 10 दिन जति लाएर बिस्तारै एकवटा खासै यो 4 मिनटमा भ्याउने कुरा हो नि तिमीलाई मैले यति स्टोरी किन सुनाएको त यो फाइल यसरी इम्पोर्टेन्ट रहेछ फ्रेमवर्क भने के नै रहेछ सरले त पासँग फ्रेमवर्क भनेर बनाए एउटा फाइल रहेछ एउटा फाइलमा लिङ्क गरेर त्यही फाइलको कोड तान्ने त रहेछ नि के रहेछ भनेर बुझ्यो नि त त्यो होस् भनेर चाहिँ आज यति लामो क्लास गरेको यति धेरै बोलेर उ गरेको है नत्र अनि मैले सिधै ल बुटस्ट्र्याप इन्स्टल गर्ने के गर्नु पर्दैन 4टा फाइल कपी गर ल लिङ्क गर ल यो फाइल पठाइन्छ तिमीहरू यो यसो गर यो फाइललाई जहिले चलाऊ यति चाहिँ गरेपछि पुगिहाल्यो नि भन्दै भए हुन्थ्यो है यति धेरै स्टोरी सुनाउनुको कारण चाहिँ लाइफ टाइम तिमीहरू आफैले पनि बनाउन सकोस् है हामीले कोर किन पढाइ रहेछ त्यो पनि बुझ्यो कोर पढेपछि त हामीले आफ्नै पनि बनाउन सक्दो रहेछ नि त न त अन्त टोटली हामी केमा रिलायबल हुने रहेछ बुटस्ट्र्यापमा रिलायबल हुने पर्ने रहेछ हैन अनि पछि गएर हामीले बुटस्ट्र्यापको कोर जानेछ भने बुटस्ट्र्यापको कोडलाई पनि एडिट गर्न मिल्छ कस्टम गर्न मिल्छ अब अहिले बाइ डिफल्ट हेर्नुस् त यसले बिचमा सेन्टरमा त लग्यो नि हैन हाम्रो कोडमा के गर्यो यसले यहाँ बिचमा त लग्यो नि तर सर यो बिचमा कति पर्सेन्टको बिचमा गयो त यो कति विथ लियो त सर त्यसलाई कन्ट्रोल गर्नु पर्यो नि त हैन सर मलाई यति स्पेस छोड्नु छैन मलाई यति मात्रै स्पेस छोड्नु छ हो जसले कोर पढायो भने त्यसलाई यो गर्न आउँदैन फेरि तर जसले कोर पढाएको छ नि त्यसलाई यो यति समय स्पेस र यति समय स्पेस पनि चलाउन आउँछ कि किनभने उसले HTML CSS बुझ्या हुन्छ अनि पछि यो कोड कन्ट्रोल गर्नलाई गाह्रो हुँदैन एडिट गर्नलाई द्याट इज द एडभान्टेज अफ स्टडी कोर HTML एन्ड CSS है ल आज यति गरौँ ल भन्
हामीले एउटा साइट त बनायौँ बुटस्ट्र्याप युज गरेर पछि डिप्लोय गर्दाखेरि नेटवर्किङको गाह्रो त हुन्छ। कस्तो नेटवर्किङको कारणले भने जस्तो उताको कोडहरू स्लो चल्दैन, हाम्रो कोडहरू स्लो, हाम्रो साइट स्लो हुन्छ। जस्तै कि अनलाइन सिडिएनहरू भन्दा पनि आफ्नै फाइलमा लोकली डाउनलोड गरेर राम्रो, ट्राफिक्सहरू धेरै हुन्छ अरूकोबाट तान्दाखेरि। म्याक्सिमम् के गरे हुन्छ, हेभी स्लाइडर्सहरू अर्काको सिडिएनहरू युज गरेर चलाएको छ भनेदेखि त्यस्तो प्रब्लमहरू फेस हुन्छ है, साइटहरू ढिलो खोल्ने हुने, त्यो प्रब्लमहरू धेरै फेस गरेको छ। सो यो चाहिँ मैले अनलाइनबाट आज फर्स्ट डे मैले अब सिकाउनु पऱ्यो नि, डिफ्रेन्ट टाइप्स हुन्छ भनेर भोलिदेखि लोकली डाउनलोड गरेर सिकाउने हो, बुझ्नुभयो कि नै। अब जस्तो कि यो ठाउँबाट यो कोड तान्न टाइम लाग्यो भने त अभियसली मेरो साइट ढिलो खुल्छ नि, सिएसएसहरू उतापट्टिबाट अनलाइनबाट तानिरहेको छु नि त, त्यो साइट ढिलो चल्यो भनेदेखि त नि खत्तम भइहाल्यो नि। त्यसले त भनेको लोकली नै राखेर राम्रो भनेर सिकाइरहेको छु। अस्ति न फन्ट पनि मैले तपाईँलाई सिकाएको थिएँ, फन्टको बारेमा नि, त्यसको बारेमा नि अनलाइनबाट पनि तान्न सिकाएको थिएँ, लोकली डाउनलोड गरेर फन्ट राखेर नि चलाउनु सिकाएको थिएँ। बुझ्नुभयो? ल अरूलाई कसैलाई के क्वेसन छ भने भन्नुहोस्। छैन, मैले स्टप सेयर त गरेँ है। ओके, यहाँ पनि स्टप सेयर भयो, यहाँ त स्टप सेयर भयो। एन्ड पो भन्छ, एन्ड गर्नु छैन नि भने मेरो भिडियो अफ हुँदो रहेछ नि त, कस्तो अचम्म है। ए किन अफ भयो? टर्न अन द क्यामेरा, ए अन भयो भयो भयो। यो यस्तो रहेछ कि यो टिम पनि डेस्कटप एप युज गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूलाई धेरै नै हुँदो रहेछ, सजिलो हुँदो रहेछ, सबैजना हेर्न मिल्दो रहेछ। वेबमा चाहिँ यति धेरै थरी छ नि त, जस्तो कि टिम भन्ने छुट्टै एप्लिकेसन छ हेर्नुहोस् त, यहाँ टिम भन्ने छुट्टै छ, क्यालेन्डर भन्ने छुट्टै छ, यहाँ धेरै थरीको ऊ छ नि त, त्यसले गर्दाखेरि फरक पर्दो रहेछ कि। अनि यो त यति धेरै गरे हुन्छ, अनि कतिवटा डेस्कटपमा भएको कुराहरू यसमा छैन रहेछ कि। भिडियो स्टप वर्किङ, ट्राई अनप्लग एन्ड प्लग इन यर, कसलाई भने मेरोलाई? मेरो भिडियो देखेको छैन हजुरहरूले? ओके, यहाँनिर प्रब्लमहरू भने यहाँनिर रेकर्डर पनि चलाएर होला। ओके, आइएम गोना स्टप एभ्रिथिङ है। अब चाहिँ 120 MB भएछ, कन्ट्रोल F10।